संयुक्त विद्यार्थी संगठनले आज पनि विरोध प्रदर्शन गरेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी राजनीतिक दलमा रहेको भन्दै कुनै पनि राजनीतिक दलमा रहेको व्यक्ति नेपाल राष्ट्र बैंकको गभर्नर हुन नमिल्ने भन्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले गभर्नर अधिकारीको राजीनामा माग गर्दै आएका छन्। संयुक्त विद्यार्थी संगठनको तर्फबाट हामी भन्न चाहन्छौँ, महाप्रसाद अधिकारी जबसम्म राष्ट्र बैङ्कमा रहन्छन् नेपालको सबै आर्थिक सूचाङ्कहरू बिग्रिन्छ भन्ने ठाउँमै संयुक्त विद्यार्थी संगठनको तर्फबाट हामीले प्रेस गरेका छौँ। आज बालुवाटार स्थित नेपाल राष्ट्र बैङ्क अघि कालो ब्यानर टाँसेर विरोध जनाएका हुन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको सार्वजनिक भएसँगै अधिकारीको नियुक्तिबारे बहस र आलोचना सुरु भएको हो। त्यसका साथसाथै जसले महाप्रसाद अधिकारीलाई कमिसन बुझाउँछ तिनलाई पोस्दै नेपाललाई कतिखेर श्रीलङ्का बनाउने भन्ने उत्कट चाहना बोकेर नेपालको सबभन्दा ठुलो क्षेत्रलाई तहस-नहस गर्ने काम गरिरहेका छन्। अधिकारीको नियुक्ति राजनीतिक संलग्नता नभएको स्वतन्त्र व्यक्ति मात्र गभर्नर हुन सक्ने प्रावधान विपरीत भएको खुल्न आएको भन्दै संयुक्त विद्यार्थी संगठनले विरोध चर्काएका हुन्। संगठनले आजसँगै भोलि साउन 5 गते प्रज्ञा भवन डबलीमा कार्टुन प्रदर्शन गर्ने, साउन 6 गते क्याम्पसहरूमा विरोध प्रदर्शन गर्ने र साउन 7 गते गभर्नर बर्खास्तीका लागि सांसदहरूलाई दबाब दिन सडकबाट सन्देश पठाउने कार्यक्रम तय गरेको छ। म नेपाल सरकारलाई भन्न चाहन्छु, आज एउटा एमालेको हन्डी खाएर, एउटा पार्टीको हन्डी खाएर, एउटा पार्टीको पनि अमुक नेताको फुटमा रहेर जुन ढङ्गले अहिलेको सरकारलाई असफल बनाउने नेतृत्व महाप्रसाद अधिकारीले गरिरहेका छन्। हामी विनम्रपूर्वक भनिरहेका छौँ, विद्यार्थी सङ्गठनको तर्फबाट हामी तपाईँ सबैभन्दा राम्रो राजीनामा दिएर जानुहोस्, सबभन्दा राम्रो। यदि तपाईँ राजीनामा दिएर जानु हुँदैन भने पनि त्यो उत्तमै हुनेछ, किनभने संयुक्त विद्यार्थी सङ्गठन अथवा विद्यार्थी सङ्गठन यस्तो सङ्गठन हो जसले ठुला ठुला शासकहरूलाई पनि सडकमै ल्याएर हटाएको इतिहास हाम्रो सामु छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ अति राम्रो बाटो छान्नुहुन्छ कि राम्रो बाटोबाट घर फर्किनुहुन्छ हामी भन्न चाहन्छौँ। र तपाईँलाई आग्रह छ, यदि तपाईँ सिद्धान्तको लेप लाएर कुनै पार्टीमा जानुहुन्छ भने तपाईँको मैदानमा त्यतिखेर प्रतिस्पर्धा गर्नका निम्ति सबै जनताहरू तयार छन्, विद्यार्थी आन्दोलन तयार छ। तर कुनै पार्टीभित्र पनि केपी ओलीको एउटा चाहिँ मान उखाएर यहाँ जुन ढङ्गले अहिलेको सरकारलाई असफल बनाउने कोसिस गरिरहनु भएको छ, तमाम नेपाली जनतालाई, तमाम विद्यार्थीहरूलाई हाम्रो देश आज महाप्रसाद अधिकारीको कारणले कतिखेर बा श्रीलङ्का पो हुने हो कि आर्थिक क्षेत्रमा डामाडोल पो हुने हो कि भन्ने हामीलाई चिन्ता परिरहेको छ। बाटो खुल्ला गर्नुहोस्, बालुवाटारसँगै तपाईँको कार्यले छ। हामीले बालुवाटारलाई पनि भनिरहेका छौँ, प्रधानमन्त्रीलाई पनि भनिरहेका छौँ, सबै क्षेत्रका विज्ञहरूलाई पनि भनिरहेका छौँ, यस्तो एउटा मान्छे जसले एउटा दलको गुटको दलालीकरण गरेर राष्ट्र ब्याङ्कलाई एउटा चाहिँ पार्टीको मातहतमा राख्ने कोसिस गरिरहेको छ, आर्थिक सूचाङ्कहरू दिन नदिन बिगारिरहेको छ, यस्तो मान्छेबाट देशको आर्थिक क्षेत्र डामाडोल बन्छ भन्ने कुरा हामीले राखिरहेका छौँ। र हामी आग्रह गर्न चाहन्छौँ संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट, हामी यो साङ्केतिक रूपमा मात्रै तपाईँलाई हामीले उभिएर भनेका हौँ। यदि हाम्रो आन्दोलनहरू, यदि यो आन्दोलनको रूप फरक हुँदै गयो भने एक दिन यस्तो दिन आउनेछ, महाप्रसाद अधिकारीको घरमा विद्यार्थी सङ्गठनको घेराबार हुनेछ। त्यसका निम्ति पनि तपाईँले सोच्नुहोला भन्ने कुरा राख्न चाहन्छु।